हामीले अझ दुःख पाउँछौँ, अझै दिनहीन अवस्था आउँछ नेपालीहरूको। अझै दुःख पाएर यिनीहरूको भरिया भएर हिँड्ने कि मालिक हुने। 5 बुँदे भएको छैन, प्रचण्डले 5 बुँदे गर्न आँटेका चाहिँ हुन्, तर 12 बुँदेमा हस्ताक्षर हुन पुग्यो। बस कुरा यति हो। इट्स भेरी लो, मस्ट बी स्टप्ड। कुनै उपाय छैन। नत्र भने रात दिन रोएर समस्याको रोदन समस्याको समाधान होइन। के बिरोकाल त्यो भन्नुको के अर्थ छ त? हिजो चाहिँ माओवादीलाई व्यवस्थापन गर्नेमा म थिएँ भनिरहनु भएको छ उहाँले। अब फेरि दरबारमा लाने पनि मै थिएँ भन्न थाल्नु भने अर्को विवाद उत्पन्न हुन्छ। उता पश्चिमी मुलुकसँग लैजाने पनि मै, दरबारसँग लाने पनि मै, अनि अन्त्यमा दरबारको कुरा गर्ने पनि मै भनेपछि मान्छे ढुङ्गाले हान्दैन। एमसिसी हुन्छ कि हुँदैन डिबेट गर्ने समय हो यो। त्यस्तो जाबो बोल्न त कसलाई आउँदैन। एमसिसीको रिपोर्ट मैले पढाएको छैन र त्यो बारेमा बोल्नु कति घन्टा बोल्नु पर्यो, कुन भाषामा बोल्नु पर्यो, कहाँ गएर बोल्नु पर्यो। डाक्टर साहब स्वागत छ। हवस्, धन्यवाद। यो माओवादी त हिजो पनि उसले संसदीय व्यवस्था स्वीकार गरेको होइन, अझै पनि उनीहरू यो जननिर्वाचित कार्यकारीको पक्षमै छन् र त्यसको विषयमा संविधान संशोधन हुनुपर्छ म लाग्छु भनेर प्रचण्डले बोलिरहेकै छन्। तर यसको मुख्य असर चाहिँ जो संसदीय व्यवस्थाको आफू हिमायती भन्छ नेपाली काङ्ग्रेस, ऊ चाहिँ प्रचण्डका चरणमा चाहिँ समर्पण गरियो भनेर रामचन्द्र पौडेलले जसरी शेरबहादुर देवप्रति आरोप लगाइरहेका छन् हालसालै पनि, त्यसो भए त्यही दिशामा गएको हो त डाक्टर साहब? त्यसो भने रामचन्द्र चाहिँ कसको चरणमा छन् त? यो 50-55 घन्टा यो त एकअर्काको चरणमा आफ्नो माथा लगेर टेकाउने त नेपाली राजनीतिको पुरानो बानी हो। यो सम्पूर्ण आजको बवन्डर गर्ने नै रामचन्द्र छन्। किन रामचन्द्रले यो नगरेका हुन्थे भने त्यो ठाउँमा शेखर आइसक्थे। शेखर त्यहाँ आएका भए रामचन्द्रले अहिले जे आलोचना गरेका छन् त्यो मुहान बन्द हुन्थ्यो। अनि फोहोर राखी छोड्ने, अनि यस्तो गनगन कचकच गर्दै हिँड्ने, त्यस्तो त्यो अपरिपक्वता होइन त्यो। त्यसो भए डाक्टर साहब अब यो प्रसङ्गमा चाहिँ सदन पनि चल्दैन। एमसिसीको विषयमा जुन छ नि, यो 6 गते पारित गराउनको लागि प्रधानमन्त्रीले दलहरू आफ्नो निकटका दलका सांसदहरूलाई निर्देशन दिएको र छलफल चलाएको भन्ने, त्यो पनि पारित हुन सक्दैन। यो अहिले यतिकै बवन्डर खडा मात्र गर्न खोजिएको हो। अब उनीहरूले एमसिसी पारित गर्न चाहेको भने एमसिसी पारित भइहाल्छ, किनभने उनीहरूसँग ठुलो सङ्ख्या छ। बजेट कसरी पारित भयो तपाईँलाई थाहा होला नि त? बजेट पारित भयो कि भएन? भयो? कसरी भयो भन्नु त? दौडादौड गऱ्यो, अनि त्यसरी नै एमसिसी पारित गरे भइहाल्यो नि त। त्यस कारण उनीहरूले चाहेको जति आफ्नो तलब, आफ्नो सुविधा, आफ्नो भत्ता, बजेट इत्यादि, विदेश जाने कुरा इत्यादिमा केही कुराले पनि रोक्दैन। जब जनताको कुरा आउँछ, जनजीविकाको कुरा आउँछ, अदालतको कुरा आउँछ, न्यायका उपभोक्ताहरूको कुरा आउँछ, त्यसपछि यो बखडा उत्पन्न हुन्छ। त्यसकारण उनीहरूले चाहे भने यो ओभरनाइट यो चाहिँ हाउसमा लगिरहनु आवश्यक नभएको अहिलेको विषम परिस्थितिलाई, प्रमुख प्रतिपक्षको पनि चरम असहयोगलाई मध्यनजरमा गरेर नेपाल सरकार चाहिँ एमसिसीको पक्षमा फैसला गर्दछ भनेर पनि उनीहरू एमसिसी ल्याउन सक्छन्। त्यसकारण यो एमसिसी पनि स्टन्ट बनाएको मात्रै हो, पोलिटिकल स्टन्ट हो। मैले भनिहालेँ नि, यो एमसिसी ठ्याक्कै गरेकै प्रचण्डले होइन त यो भने नि। तर त्यहीँभित्र दुधार छ। अब यो प्रसङ्गमा नि डाक्टर साहब, जस्तो एमसिसीको पछिल्लो पटक थपिएको म्याद सकियो, त्यस पछाडि त्यसमा कुर्ने भनिएको रहेछ, तर अमेरिकन विदेश मन्त्रीले चाहिँ नेपाल आतङ्कवादीको क्रीडा स्थल बन्दै गयो भन्ने एउटा रिपोर्ट लिएर आएको छन् अहिले। कतै यो त्यहाँ एक किसिमको तादात्म्यता देखाउने अथवा त्यो डर त्रासको वातावरण बनाउने दिशामा त लगिएको होइन? होइन, उनीहरू त आफूलाई मन नपर्ने बित्तिकै आतङ्कवादको ट्याग लगाइदिइहाल्छन्। मानव अधिकार भएन भन्छन्। हाम्रो आँखा अगाडि कति ब्ल्याक मान्छेलाई चाहिँ डोनाल्ड ट्रम्पको समयमा सडकमा मारियो, हामी देखिरहेछौँ नि। किचिकिचिकन मारिरहेछ नि त। डोनाल्ड ट्रम्प चाहिँ कस्तो भाषामा बोल्छे, कसरी बोल्थे। त्यसकारण यो अमेरिकाको मानवाधिकार र अन्य कुरालाई हेर्ने जुन चस्मा छ त्यो पनि डबल स्ट्यान्डर्डको छ। त्यो द्वैत चरित्रले ठिक ठाउँमा पुर्याउँदैन अमेरिकालाई पनि, किनभने अमेरिका भनेको त अमेरिका हो, हामीले यहाँ कराएर केही हुँदा पनि हुँदैन, त्यो कुरा हामी बुझ्छौँ। तर अमेरिकाकै हितको लागि भनिदिएको के भने यस्तो नीतिले अमेरिकालाई कहिले पनि पे गरेको छैन। चाहे त्यो अफगानिस्तान भनौँ, चाहे त्यो इराक भनौँ, हालैको कुरा गर्ने भने अफगानिस्तान भनौँ, काहीँ पनि अमेरिकालाई पे गरेको छ त? यही कारणले बरु सुपर पावरहरू कोल्याप्स भएका छन्। सोभियत रसिया यही कारणले त कोल्याप्स भएको हो।
त्यस कारणले सुपर पावरहरूले पनि यो गर्नु उनीहरूको हितमा हुँदैन। अब गर्छन् भने त हाम्रो, किनभने मैले भनिहालेँ हाम्रो कुरा उनीहरूले कहाँ सुन्ने होला। अब यहाँ उनीहरूका भक्तहरू हुन्छन् अन्धभक्त, उनीहरूले पनि त्यसलाई सृजनशील तरिकाले सुन्ने कन्भे गर्ने भन्ने अपेक्षा गर्न सकिँदैन। तर यसले चाहिँ कसैलाई पनि फाइदा गर्दैन। अब नेपालमा आतङ्कवाद छ कि छैन भन्ने कुरा हामी देखिरहेको छौँ नेपालमा अहिले, किनभने क्रमशः यहाँका जति पनि विद्रोही समूहहरू हुन् ती चाहिँ अब शान्ति प्रक्रियामा आइरहेका छन्। अहिले हामी 99.9 एउटा शान्त वातावरणमा छौँ। भित्रभित्रै के छ त्यो त भन्न सकिँदैन। तपाईँको शरीरभित्र के छ भन्न सकिन्छ त? डाक्टर उपेन्द्र देवकोटा त्यसरी दिवंगत हुन्छन् भन्ने कुरा मैले जिन्दगीमा कल्पनै गरेको थिएन। यस्तो आँधी आइदियो 1 वर्षको अन्तरालमा तिनी दिवंगत हुने चरणमा पुगे। त भित्रभित्र समाज पनि त्यस्तै हो नि। असन्तुष्टिहरू छन्, वर्गीय अन्तर्वृद्धहरू छन्, सामाजिक समस्याहरू छन्, अनेकौँ मुद्दाहरू छन्, ती त छन्। तर अहिलेलाई चाहिँ नेपालमा अब सीके राउत पनि प्रक्रियामा आएका छन्, चन्द पनि प्रक्रियामा आएका छन्, माओवादी त भात भान्सामा सामेलै भइसक्यो। यो हिसाबले एक खालको शान्ति हाम्रो देशमा छ। अनि अमेरिकाले चाहिँ कहाँबाट आतङ्क दिएको थियो यहाँ? हिजो त्यो आतङ्क भन्नेलाई बोकेर हिँड्ने नै उही हो भन्ने कुरा थियो। अनि जब अहिले हामी शान्तमा छौँ अनि आतङ्क के भने हो त्यस्तो? खोइ कहाँ चाहिँ छ त्यस्तो आतङ्क? यो खुला सिमाना र सुरक्षामा चाहिँ उसले प्रश्न उठाइ छ। होइन, त्यो कुरा सही हो, किनभने हाम्रो सरकार विश्वसनीय छैन, हाम्रो सुरक्षा संयन्त्र विश्वसनीय छैन, उनीहरूमा देशभक्तिको भावना छैन, समर्पणको भावना छैन। खुला सिमानाले गर्दाखेरि अव्यवस्थितताको शिकार हाम्रो जनसङ्ख्या भइराखेको छ, त्यो कुरा सत्य हो। तर यतिमै आतङ्कवाद छ भन्ने कुरा त भएन। त्यसो भने खुला सिमाना राख्ने त भारत हो त निर्णायक। जसरी चीनले रेगुलेट गरेको छ, भारतले पनि रेगुलेट गर्दै त भइहाल्यो नि। त्यसो भने किन हामीलाई अखाड्नमा हाल्ने? किनभने चरम आतङ्कवादी गतिविधि त भारतमा त अहिले पनि भइरहेकै छन्। अनि त्यो अखाड्नमा नेपाललाई किन? डाक्टर साहब, यो समग्र घटनाक्रम फेरि एमसीसीतिरै जोडिन्छ कि भन्ने पनि आशंका गरिन्छ। एमसीसीकै प्रसङ्गमा नेकपा एमाले गठबन्धन तोडाउने शर्तमा एमसीसी अनुमोदनका लागि सहयोगी भूमिका खेल्ने भन्ने कुराहरू आएको छ। अब यदि त्यसो भयो भने यो गठबन्धन आगामी दिनमा भत्किन सक्ने कुराहरू पनि छ। स्वयं प्रचण्डले नि गठबन्धन भत्काउन षड्यन्त्र भयो भन्दै पनि हिँडेका छन्। के देख्नुहुन्छ डाक्टर साहब आगामी परिदृश्य? षड्यन्त्र भयो भने कसरी भयो त्यो भनिदिनु पर्यो। त्यो भयो भने अनौठो त भएन नि राजनीतिमा। किनभने जस्तो प्रचण्डकै कुरा गरौँ न, प्रचण्ड चाहिँ शेरबहादुरसँगको सरकारको गठबन्धनमा थिए। गठबन्धनमा हुँदाहुँदै उनले चाहिँ एमालेसँग चुनावी तालमेल मात्रै गरेनन् कि पार्टी एकता नै गर्न पुगे। त्यो षड्यन्त्र हो कि होइन त? त्यसपछि आजको गठबन्धन बनेको छ। अनि कथा दोहोरियो भने त्यो कसरी षड्यन्त्र हुन्छ? आप करे तो रासलीला, मैं करूँ तो वेश्यावृत्ति। यो के हो म बुझ्दिनँ। नेकपा एमाले चाहिँ त्यो दिशामा अहिले जुन खालको उसको बाहिरी वातावरण, जनताको एउटा चाहिँ चाहना समग्र छ, त्यो दिशामा ऊ जान हुन्छ वा हुँदैन? खास गरी गठबन्धन तोडाउने र अगाडि बढ्ने दिशामा। होइन, अब यो जे अहिले हरकत भइरहेछ नेपालको राजनीतिमा, यो सबै मतादेशको विरुद्ध छ। शेरबहादुरलाई प्रधानमन्त्री हुने आदेश होइन नि त। वामपन्थीहरूलाई विभाजनको आदेश होइन नि त। यो सबै त उनीहरूले लक्ष्मण रेखा तोडफोड गरिसके। जब तपाईँले लक्ष्मण रेखा तोडफोड गर्नुभयो भने म कसरी त्यहाँ उभिरहन सक्छु त? तपाईँले अनुशासनको दायरा तोड्नुभयो भने अनि म मात्रै एक्लै अनुशासनको परिधिमा रहिरहन सम्भव होला त? तपाईँले मलाई अन्टो सोध्नुभयो अनि म मात्रै हाँसेँ तपाईँ उत्तर दिनु कतिन्जेल सकौँला भने नि त? गाह्रो हुन्छ नि त। त्यस कारण यो नेपालको राजनीतिक दलहरू कोही पनि लक्ष्मण रेखाभित्र छैन। तपाईँलाई थाहा छ रामायणमा कसरी लक्ष्मण रेखा तोडिन् सीताले? लक्ष्मणले भनेको थियो हिँड्ने बेलामा, भाउजू केही गरी तपाईँले यो घेरो तोडेर चाहिँ नआउनु होला। लक्ष्मण रेखा भने त्यही हो नि, यो घेरो तोडेर नआउनु होला। आइन महाभारतको रामायणको युद्ध भयो। अब लक्ष्मण रेखा तोडेपछि जे पनि हुन्छ नि। अब ती रामले नै लुकेर चाहिँ त्यहाँ बालीको ज्यान लिदिएको छ। रामचन्द्र जस्तो मान्छेले
अनि लुकिकन किन बालीको चाहिँ हत्या गर्नु पर्यो त? पछि उनले भने कि तिमीलाई रावणकै कुरा थियो भने त म बाँधेर यहाँ रावण ल्याइदिन्थेँ, तिमीले मलाई लुकिकन युद्धको नियम पनि उल्लङ्घन गरिकन के मेरो ज्यान लिनु पर्थ्यो भनेको छ। त कसैले पनि त्यो लक्ष्मण रेखा उल्लङ्घन गर्यो भने त अनि त्यसपछि त रामायणको युद्ध भइहाल्छ नि त। महाभारतको युद्ध पनि त्यही हो, सानो एउटा घटनाले महाभारतको युद्ध भएको छ। एउटै प्रकरणबाट दरबारमा हिँड्दै थिए, द्रौपदी र के अरे त्यो महाभारतको भिलेनको नाम चाहिँ दुशासन अथवा होइन दुर्योधन। दुर्योधन र द्रौपदी दरबारमा करिडोरमा हिँड्दै थिए, एकअर्कामा ठोकिन पुग्दा द्रौपदीको मुखबाट फुत्त के फुस्क्यो भने अन्धाको छोरो पनि अन्धै भनिदिनु। धृतराष्ट्र अन्धा थिए, दुर्योधन रिसाएर अहङ्कारी थियो। अब द्रौपदीले यो कुरा भनेको कुरा उसले कसैलाई तपाईँको के मैले केही भन्दै भने त्यो तपाईँलाई त्यो स्वीकार्य हुँदैन नि। किनभने प्रकृतिको एउटा अनुपम एउटा व्यवस्थापन के छ भने सबैलाई आफ्नो रङ र अनुहार दिएको छ। सबैलाई के लाग्छ भने म नै सबभन्दा राम्रो छु भन्ने लाग्छ, किनभने सबैको आफ्नै छ। मेरो विचारमा मै राम्रो, तपाईँको विचारमा तपाईँ नै राम्रो। तर तपाईँले चाहिँ यस्तो भनेर अर्कोलाई होच्याउनु हो भने त्यसले उसलाई धेरै नराम्रो चाहिँ चोट पुर्याउँछ। त्यहीँबाट विकसित भएर महाभारतको युद्ध भएको छ। के जायज के नाजायज, द्रौपदीको कोणबाट हेऱ्यो भने एउटा निष्कर्ष आउँछ। त्यहाँ भनेकै चाहिँ मैले एक ठाउँमा सुनेको पनि थिएँ यो उसको कुरा, दुर्योधनको कुरा। महाभारतका अनेकौँ पात्रमध्ये सबभन्दा अन्यायमा पारिएको पात्र चाहिँ दुर्योधन हो। किनभने दुर्योधनले जे चिजको लागि महाभारतको युद्ध गरिराखेको छ त्यो एकदम उसको कोणबाट हेर्दा सही छ र त्यो राज्यको पक्षमा छ। किनभने ऊ के भन्छ भने अरू जम्मै कुरामा मलाई केही भन्नु छैन, तर राज्य विभाजन हुन सक्दैन। लास्टमा पाण्डवहरूले हामीलाई 5 गाउँ दिए पुग्छ, ठुलो कुरा केही पनि चाहिँदैन भनेपछि 5 गाउँ त के म 5 इन्च पनि दिन्न। एक हिसाबले त्यो अहङ्कार भयो, अर्को हिसाबले राज्य विभाजन कतिको उचित भन्ने कोणबाट हेरियो भने त जस्तो गान्धीमाथि यही आरोप छ र यही आरोपमा गोडसेले गान्धीको हत्या गरेको छ। अहिले पनि गान्धीको हत्या सही कि गलत, गोडसेको हरकत सही कि गलत भन्ने डिबेट अहिले त्यो उठेर आएको छ र त्यहाँ के भन्न थालेको छ भने भारतीय स्वतन्त्रतै त्यति बेला भएको होइन, यो त वरदानमा आएको भन्ने कुरा अहिले डिबेटको विषय बनिरहेछ। त्यति मान्छेले स्वतन्त्रताको लागि बलिदान गरे। त्यो म किन पनि भनिरहेको छु भने भारतको स्वतन्त्रतामा हाम्रो पनि रगत परेछ। हाम्रो बिपी कोइराला, हाम्रो मनमोहन अधिकारी, हाम्रा अरू नेताहरू भारतीय स्वतन्त्रताको लागि जेल परेका छन्। सिमानामा उभिएर युद्धमा चाहिँ उनीहरू सहभागी भएका छन्। अहिले त भारतको सुरक्षाको ठुलो हिस्सा गोर्खालीहरूले गरिरहेछन् अहिले पनि। त त्यस कारणले यो सबै चिजलाई कसरी चाहिँ रेसनलाइज गर्ने भन्ने प्रश्नले कुन दलले के गरेको कस्तो के भन्ने कुरा चाहिँ कोण प्रतिकोणको विषय बन्छ। डाक्टर साहब, अब यो समग्र परिदृश्यपछि त्यसो हो भने अब जनताको आवाज सुनवाई हुने ठाउँ संसद बन्धक भएको भई भयो, त्यहाँ विधेयकहरू मात्र दर्ज हुन्छन्, त्यो चाहिँ अब पारित हुने दिशामा पनि जान सक्दैनन् भने अब प्रमुख विपक्षी दलले एउटा भन्छ, सभामुखले अर्को, अनि छलफल हुन्छ, सहभागी पनि हुँदैनन्। निकास कसले दिने त डाक्टर साहब? यो भनिसके त प्रचण्डले बिगारेको त प्रचण्डले हो, हाउसमाथि घात गरेको त शेरबहादुरले हो। अघि मैले भने शेरबहादुरलाई प्रधानमन्त्री हुने म्यान्डेट हो, प्रचण्डलाई पार्टी विभाजनको म्यान्डेट हो। आफ्नो पार्टी जसरी एमालेलाई फुटाइएको छ भनौँ न, एमालेलाई जसरी फुटाइएको छ तपाईँको पार्टी त्यसरी नै फुटाउने हो भने तपाईँलाई कस्तो लाग्छ? त्यो यो अपराध त प्रचण्ड र शेरबहादुरले गरेछ।
यसमा उनीहरूले शिखण्डी बनाएका छन् माधव कुमार नेपाललाई। यसमा तपाईँ मलाई डिबेट गराउनुहोस्, यो सत्य छ कि छैन भने यसमा डिबेट गराउनुहोस्। होइन भने पार्टी फुटाउन चाहिँ पाइँदैन। र एमालेलाई सिध्याउनुपर्छ भन्ने जुन एक सूत्र यिनीहरूले परिकल्पना गरे, के को लागि? फेरि त्यो देश जनताको लागि। तपाईँले देश जनता हाउस के भनौँ, देश जनताको लागि छलफल गर्ने हाउस हो त्यो। त्यहाँ एक दिन पनि देश जनताको लागि छलफल भएको छ? त्यहाँ कहिले पनि सुस्ता के, कालापानी के, हुम्ला के कहिले पनि छलफल भएको छ त्यहाँ? सुनेको छैन मैले त। हामी महँगीमा किन खोइ मेलम्ची, खै त मेलम्चीको कुरा गरे। के कारणले मेलम्ची लामो समयसम्म चाहिँ अड्किरह्यो त? के कारणले काठमाडौँको सडकहरू धुवाँ धुलो? अहिले तपाईँ हेर्नुहोस् त काठमाडौँमा फेरि मेलम्चीको चरणमा धुलो धुवाँ भइसक्यो नि। यो किन भएको त? यसमा छलफल गर्छन् त त्यहाँ? किन हामी चाहिँ पर्मानेन्ट एउटा पेट्रोलियम पाइपको व्यवस्थापन गर्नेपट्टि हामी किन छैनौँ? किन हामी सडक व्यवस्थापन, रेलवेको, औद्योगिकरणको, रुग्ण उद्योगहरूलाई खोल्नेतर्फ त्यहाँ एक दिन पनि छलफल हुन्छ त? किन बाँसबारी छाला जुत्ता कारखाना बन्द भयो, किन ट्रली बन्द भयो, एक दिन पनि त्यहाँ छलफल हुन्छ त? जसको कारणले न हाम्रा भाइ छोराहरू आज पसिना बगाउन विश्व बजारमा जानु पर्यो, मान्छेले बेरोजगार भएर चाहिँ भौतारिनु पर्यो। यसमा त्यहाँ कहिले छलफल हुन्छ त? भ्रिकुटी कागज कारखाना किन बन्द भएको? प्रचण्ड त्यही क्षेत्रका होइन? 5000 को रोजगारी थियो त्यहाँ। किन भ्रिकुटी कागज कारखानालाई पुनः सुचारू गर्नलाई केले रोक्छ ल मलाई भनिदिनु त? त्यो छलफल हुन्छ त्यहाँ? उखु कृषकले किन भुक्तानी नपाएको? त्यो छलफल हुन्छ त्यहाँ? खै मैले त सुनेको छैन। म तातोपानी भन्सार घुमेर आएँ, त्यो अवरुद्ध छ, हुम्ला अवरुद्ध छ, तातोपानी अवरुद्ध छ, चाइनाले अघोषित नाकाबन्दी लगाएको छ नेपालको विरुद्धमा। एक दिन त्यहाँ छलफल सुन्नु भएको छ तपाईँले? अहिले इन्डियाले त्यो गरोस् त के हुन्छ? अनि मैले त्यो भने रको एजेन्ट भनिदिन्छन्, आफै रको एजेन्ट छन् उता। त्यसमा छलफल हुन्छ त? कसले चाहिँ रको भत्ता खान्छ भन्नेमा छलफल हुन्छ त्यहाँ? 22,000 छन् त्यस्ता भनेको छ रोहितले। ती 22,000 को हुन् त? छलफल हुन्छ त त्यहाँ? त्यो भनेको भत्ता खाने ठाउँ हो। देश र जनताको बारेमा छलफल गर्ने ठाउँै होइन त्यो। मतलब व्यवहारबाट उनीहरूले त्यस्तो गराए। ठाउँ त त्यसकै लागि हो। अहिले नै भनौँ न, त्यही संविधान सभाको हलमा चाहिँ भाडा लिएर उनीहरूले त्यो चलाइरहेछन्। कति वर्ष भयो अहिले यो अहिलेको गणतन्त्रको परिवर्तन आएको? 14 वर्ष भयो। 14 वर्षमा एउटा बिल्डिङ बनाउन सकेको छैन आफ्नो लागि। जसले आफ्नो घर बनाउन सक्दैन अनि त्यसले अर्काको घर बनाउँछ भन्ने पत्याउँ हामी? जसले आफ्नो लागि एउटा कार्यालय व्यवस्थापन गर्न सक्दैन त्यसले जनताको रोजीरोटीको व्यवस्था गर्छ भने हामी पत्याउँ? कार्यालय त अब प्रदेशमा लुइलुई फुटाएर व्यवस्थापन गरेकै छ नि डाक्टर साहब आफ्नो लागि। अब त्यसकारण अहिले विश्व ब्याङ्कले पनि के भन्यो भने नेपालमा जो संहिता छ यो महँगो पर्यो भनेर। त्यो भन्ने बित्तिकै संहिता नबुझ्नेहरू भन्छन् ऊ भयङ्कर बुझ्ने रहेछ नि त संहिता। हो त्यो बुझ्नेले भनिदिनु नि त। अहिले पनि भने अहिले अर्थमन्त्री फटफटाइ राखेका छन्, पुँजी खर्च चाहिँ पटक्कै भइरहेको छैन भनेर। 10% बिलो छ भन्दैछन् अहिले। 30% चाहिँ बनाउनु यो पुस मसान्तसम्म भन्ने उनको आदेश थियो। खै त भएन त। अनि अब यो अघिको एजेन्डाहरू निकाल्नु भने डाक्टर साहब, भ्रिकुटीदेखि समग्र यी एजेन्डाहरू हिजो पञ्चायतकालका उपलब्धिहरू थिए। तर अहिले आएर एमालेका महासचिवले के भन्यो भने राजा महेन्द्र भन्दा त केपी शर्मा ओली नै राष्ट्रवादी हुन् भन्ने खालको तर्क दिएका छन्। यो प्रसङ्गलाई चाहिँ त्यहाँ जोड्न सकिन्छ कि सक्दैन, कसरी हेर्नुहुन्छ डाक्टर साहब? अब जोड्दा नहुने होइन, तर मैले यिनीहरूमाथि हिजोदेखि भनिआएको कुरा के भने राष्ट्रियता भन्ने जो टर्म छ त्यो टर्म चाहिँ यिनीहरू ठिकसँग बुझ्दा रहेनछन् कि भन्ने लाग्यो मलाई। किनभने महेन्द्रको राष्ट्रवाद एक खालको राष्ट्रवाद हो, वामपन्थीहरूले भन्ने गरेको राष्ट्रवाद चाहिँ अर्को खालको राष्ट्रवाद हो। जस्तो पृथ्वीनारायण शाहले राष्ट्र निर्माण गरेको प्रक्रिया त्यसमाथि पनि त प्रहार छ। जब यो राष्ट्र निर्माणको प्रक्रियै अस्वीकार गर्छ भने त्यसले त महेन्द्रको प्रक्रियालाई त अस्वीकार नगर्ने भन्ने त प्रश्नै आउँदैन। त्यसकारण उनीहरूको सबभन्दा तारो कहाँ छ भने कि पृथ्वीनारायण शाह कि महेन्द्र। अब यो कति गहिरो रहेछ भन्ने कुरा हालै चाहिँ नेपाल इतिहास सङ्घको एउटा राष्ट्रिय गोष्ठी थियो। त्यो गोष्ठीमा चाहिँ यो पाठ्यक्रम निर्माण गर्ने सम्बन्धी नेपाल सरकारको एउटा कार्यालयमा जोडिएको एकजना अधिकारी पनि त्यहाँ आइपुग्यो।
उसले के भन्यो भने नेपाल राष्ट्र निर्माणको प्रक्रिया एकीकरणको प्रक्रिया पृथ्वीनारायण शाह भन्ने चिज चाहिँ पाठ्यांशमा पनि राख्नु हुँदैन भनेर त्यहाँ विषय प्रवेश गराइयो। त्यति चिडचिडाट रहेछ उनीहरूको पृथ्वीनारायण शाहसँग, त्यति चिडचिडाट छ यहाँको पूर्वाधार। यो अन्तर्गत यी उद्योगहरू बन्द गरेका हुन् नि त यिनीहरूले, नत्र ट्रलीले के पिरेको छ ल भन्नु त। ट्रलीको त नाम निशाना त्यसको ट्र्याक कहाँ थियो भन्ने कुरा, त्यसको फलाम पनि त्यहाँबाट बेपत्ता गरिदिनु भन्ने आदेश छ अरे। अहिलेको पनि तपाईँले ट्रली देख्नुभयो? मैले देखिरहेको छ, देख्नु अघि चढ्नु पनि भयो? चढे। कसरी मासे त यिनीहरूले राष्ट्रका पूर्वाधार। अहिलेको पनि बाँसबारी छाला जुत्ता कारखानामा लगेर एउटा अस्पताल लगेर हालिदिए। आफू एउटा अस्पताल बनाउन नसक्ने अनि कारखानामा लगेर अस्पताल हालिदिने। अब अहिले ठाउँ ठाउँमा चाहिँ जनकपुर चुरोट कारखानामा लगेर मुख्यमन्त्रीको कार्यालय ठोसिदिए। चुरोट कारखानामा लगेर मुख्यमन्त्रीको कार्यालय ठोस्ने। अनि जसले बनाएको छ त्यो पूर्वाधारलाई चाहिँ भोग गर्नमा आनन्द अनुभूति हुने, अनि जसले गरेको त्यसलाई एउटा श्रेय पनि नदिने भनेपछि यो आमा बाबुप्रति को कृतज्ञता जाहेर गर्न अस्वीकार गर्ने कृतज्ञ सन्तान जसले वृद्ध भएका आमा बाबुलाई वृद्ध आश्रममा लगेर फालिदिन्छ, त्यही कुरा भएन यो। एउटा सुकिलो लुगा लगाएकोले चट्ट सरकारी गाडीमा चढेर आमा बाबु पशुपतिको आश्रममा लगेर छोडेछ अरे र गयो। 1 घन्टा भइगयो, 2 घन्टा भइगयो, 3 घन्टा भइसक्यो, छोरो फर्केर आउँदैन। अनि बुढाबुढीलाई भित्र बस्नु, आमा किन बाहिर बसिरहनु भएको छ जाडामा, भित्र बस्नु भन्दा होइन मेरो छोरो यहाँ मलाई राखेर गएको, लिन आउँछ। आउँदैन, छोरो त यहाँ जिम्मा लाएर गएको छ, आउने गरी हजुरलाई लाने गरी यहाँ हजुरलाई ल्याएकै थिएन। यो सुन्ने बित्तिकै आमा बाबु चाहिँ हटफेलबाट त्यहीँ हृदय गति रोकिएर चाहिँ दिवंगत भएछन्। यस्ता त सन्तान हुन्छन् भने जस्तो देशका कल कारखानालाई चाहिँ मासेर अनि महँगो संरचनाहरू चाहिँ प्रयोगमा ल्याएर अनि यही सङ्घीयता हो, सिंहदरबार चाहिँ वार्ड वार्डमा पुग्यो भनेर यसको झुटो खेती कहिलेसम्म गर्ने। जस्तो अहिलेसम्म 3टा प्रदेशको नामाकरण भएको छैन। लु पहाडमा त पहाडैले गर्दा भएन, अनि प्रदेश नम्बर 2मा त मधेसी नै मधेसी छन् त केले रोक्यो त? त्यहाँ विवाद पनि छैन। त्यसलाई मिथिला बनाइदिए पनि हुन्छ, त्यसलाई विधेय बनाइदिए पनि हुन्छ, त्यसलाई मधेस बनाइदिए पनि हुन्छ, अनि केले रोकेको ल भन्नु त? यो देश सिद्ध्याउनको लागि एउटा सङ्क्रमण लम्ब्याइकन यो देशलाई नै अप्ठ्यारोमा पारेर अनि नेपाल र नेपालीको भाग्य र भविष्य विनष्ट गराउने बाहेक यसमा मलाई भन्दै त के तर्क छ? के कारणले प्रदेश नम्बर 2को नामाकरण नगर्नुपर्ने? एउटा पनि कारण छ भने ठिक छ, कुरा मिलेन भने हाउस छ बहुमत अल्पमत गर्नु। जस्तो अहिले एमसिसीको कुरा पनि त्यही हो नि त। एमसिसी यिनीहरूले गर्ने भनेर यिनीहरूले कति ठगेको छ यिनीहरूले एमसिसीको सम्बन्धमा। अब त्यहाँ एमसिसीको एउटा धारा के छ भने 2/3 नहुँदासम्मको सम्पूर्ण खर्च नेपाल सरकारले बिहोर्ने भनेको छ। 9-10 अरब त्यसमा खर्च गइसक्यो, धमाधम खर्च गइराखेको छ। सेतो हात्ती त्यहाँ पालेर त्यसको एमडी 5-7 लाख तल महिना खाएर बस्छ। उहाँ नुवाकोटमा चाहिँ जग्गा अधिकरण भइसक्यो, यहाँ एमसिसी हुन्छ कि हुँदैन भनेर डिबेट गर्छन्। एमसिसी हुन्छ कि हुँदैन डिबेट गर्ने समय हो यो। अब थपकन हाउसमा लानु, अघि मैले भने जसरी बजेट पारित भयो सम्पूर्ण कुरा त्यसरी पारित गर्न सक्दा एमसिसी मात्रै किन अल्झिरहन्छ त? तर नेपालीको बिचमा चाहिँ टकराउ ल्याएर यो देश सिध्याउने खेल होइन। त्यस कारण मैले भने म चाहिँ यसमा सामेल हुन सक्दिनँ है, यो चिजमा म प्रवेशै गर्न चाहन्न। खालि त्यसो भने तपाईँको एमसिसीमा पक्ष विपक्ष के हो त्यो चाहियो भन्छन्। मैले भने एमसिसीको पक्ष विपक्षमा बहस गर्ने हो भने तिम्रा जे नेसनल मिडियाहरू छन् त्यो मिडियामा मलाई पनि सामेल गराऊ। कसैले यो मैले च्यालेन्ज दिएको 5 वर्ष भइसक्यो होला, कुनै एकजना टिभीले चाहिँ ल तपाईँ पनि आउनुहोस् आजसँग भनेको छैन। त बुझिहाल्यो यसबाट तिनीहरूको के आशय रहेछ भनेर। तर मैले के भनेको खालि त्यसो भने तिम्रो चाहिँ पक्ष के हो भन्दा मैले के भनिदिएको छ भने अत जो डिबेट छ त्यो चाहिँ अतमा गयो, किन त्यस डिबेटमा सहभागी भइएको छैन। अत एमसिसी प्रति नेपाली जनताको संशय रहेको हुनाले यसको पक्षमा म छैन, एमसिसी हुँदैन। यति म भन्न सक्छु एमसिसीको बारेमा। बाँकी कसले गर्यो? अस्ति एउटाको मैले सुनिरहेको थिएँ एमसिसी गरेकै मैले हो भन्दै थियो।
र यो एकदम राम्रो छ। त त्यो गर्नेलाई चाहिँ थपकन समात्न छोडेर किन सुरेन्द्र केसीको पछि लागेका छन् यिनीहरू? राजनीतिक रूपले भन्ने हो भने त यो गरेको प्रचण्डले छ, जिउँदैछन्। बाबुराम गर्ने प्रधानमन्त्री त्यति बेलाका उनै हुन्। बाबुरामले एकदम राम्रो छ, यो गरिबले लिनुपर्छ, भिखमङ्गाले नमागेर आफू पनि केही गर्न नसक्ने कुनै एउटा ज्ञानी दाताले दियो भनेदेखि, अनि त्यो मगन्तेले पनि हात नपसारेर के को किचकिच भनिरहेको थिए। रामशरण महतले कुकुरलाई घिउ नपचेको भनिरहेछन्। त्यहाँ चाहिँ एक शब्द नभन्ने, त्यहाँ चाहिँ एक शब्द नभन्ने सुरेन्द्र केसी सिआइएको एजेन्ट पो अरे फेरि। त यो बुद्धि त हामीले परिष्करण गर्नै पर्छ क्या। यस्तो गैर जिम्मेवारी भन्दै हिँड्न पाइँदैन। यो प्रवृत्तिलाई मात्रै मैले चाहिँ अलिकति अन्तर्क्रिया गर्न खोजेको। अब एमसिसी इत्यादि हो भने त हाउसकै भनौँ न, हाउस त्यो मै त्यसैमा म जोड्दै थिएँ कि कहिल्यै पनि हाउसले यो विषयमा छलफल गरेका छन्। त्यहाँ त एउटा सार्वजनिक महत्त्वको प्रस्ताव कसैले राख्न सक्छन्। एमसिसीले लिएर नेपाली जनता चाहिँ मुठभेडतिर गइराखेका छन्। हाम्रो साधन स्रोत, शक्ति, बौद्धिकता त्यसमा खर्च भइराखेको छ। यो किन म चाहिँ सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्छु भन्नु पर्दैन। एउटा राजनारायण बिडारीले, एउटा भीम रावलले सडकमा आएर हल्ला गरेर हुने कुरा हो यो? सडकले निधो गर्ने कुरा हो यो? सडकले निधो गर्ने भने त्यत्रो महँगो संरचना हामीले किन बोक्नुपर्ने? यस्तो यस्तो चाहिँ दिउँसै रात पार्ने काम जो यहाँ भइराखेको छ, यसलाई मात्रै मैले नङ्ग्याइदिन खोजेको। अब एमसिसीको प्रो एन्ड कन्सको बारेमा, यावत बारेमा त त्यस्तो जाब बोल्न त कसलाई आउँदैन। एमसिसीको रिपोर्ट मैले पढाएको छैन र त्यो बारेमा बोल्नु कति घन्टा बोल्नु पर्यो, कुन भाषामा बोल्नु पर्यो, कहाँ गएर बोल्नु पर्यो, त बोल्नु त जसलाई नि आउँछ नि। तर यहाँ त आफू गर्ने जो चोर उसको ठुलो स्वर। यसमा अरूको मैले भनिसकेँ 6वटा सरकार छन् यसमा। यसको सुरुवात गरेको छ बाबुरामले, त्यो पार्टीको अध्यक्ष छन् प्रचण्ड, त्यसपछि खिलराज आए, त्यसपछि सुशील कोइराला आए, त्यसपछि केपी ओली आए। केपी ओलीको सरकारमा भीम रावल आफै छन्, फेरि प्रचण्ड आए, अनि महराले अन्तिममा परराष्ट्रको मन्त्रीको रूपमा त्यसमा हस्ताक्षर गरेको छ। लास्टमा शेरबहादुरको सरकारका ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकामा गएर नै सहमति जनाएर आएका छन्। अनि झगडा अब हामी गर्ने? यिनलाई त फाँसी दिनुपर्छ भनेको छ रोहितले। कर्ता त यिनीहरू हुन् नि त। अनि सिआइएको एजेन्ट चाहिँ म? यस्तो यस्तो दिग्भ्रम खडा गरेर नेपाली बिच चाहिँ एउटा हङ्गामा खडा गरिदिने, झगडा, एउटा दुर्भावना चाहिँ गराइदिने र चाहिँ मुलुकलाई चाहिँ द्वन्द्व र गृहयुद्धमा लैजाने यो प्रपञ्च हो नि यो। अब अहिले एमसिसी देखिएन अस्ति त्यहाँ भयो होइन त हानाहान, त्यो हामीले गर्ने हो, त्यो हाम्रो काम हो। हामी त उत्पादनमा पो लाग्ने हो त, मेहनत गर्ने हो हामीले। जनताले कुटुकोदालो गर्ने हो, बौद्धिकले अनुसन्धान गर्ने हो, पत्रकारहरूले खोज पत्रकारिता गर्ने, हाम्रो काम त्यो होइन। हाम्रो काम संविधान सभाको बाहिर गएर एकअर्कामा रक्तपात गर्ने, त्यही काम हो। पुलिस कुट्ने अनि पुलिसले हामीलाई कुट्ने, त्यही काम हो हाम्रो। गलत भएको छ। हामीले आफ्नो शक्तिलाई अपव्यय गरेका छौँ। किनभने यसको त कमसेकम यसको कर्ता त क्लियर छ नि। जस्तो महाकाली सन्धिमा यो कसले गरेको, केले गरेको भनेर लडाइँ गर्थे। जसले गरेको त्यो नेपाली जनताले थाहै पाएन। त्यहाँ त्यो कसरी भयो भन्ने कुरा उसले थाहै पाएन। अनि महाकाली के अरे के भनेको छ, महाकाली बेच्ने भनेको छ, उसले किन्ने भनेको छ। अनि जो बेच्ने हो त्यो कहाँ पुग्यो, जो किन्ने हो त्यो कहाँ पुग्यो। यस्तो किसिमको फुटायल तर्क गरेर समय बर्बाद गर्नुको म केही अर्थ देख्दिनँ। ठाउँमा आउनुपर्छ र एउटा परिणामदायी, तर्कपूर्ण, तथ्य आधारित तर्क वितर्क गर्ने प्रणालीमा अब हामीले आउनै पर्छ। होइन भने हामी मिसलिड हुँदै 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 अब तुइन काटेर चाहिँ खोलामा हालिदियो। अब उहाँको रक्षा मन्त्री भन्छ म नेपालीको खुट्टा ढोक्छु। किन खुट्टा ढोक्नु पर्यो नेपालीको? हाम्रो मान्छे नमार्दै भइगयो नि, हाम्रा मजदुरहरूलाई दुर्व्यवहार नगरे, अपमान नगरे भइहाल्यो नि। किन हाम्रो खुट्टा ढोक्नु पर्यो कसैले? बस हामीलाई सद्भावना भए पुग्छ। सार्वभौम सत्ता सम्पन्न दुई मुलुकहरू छौँ हामी इन्डियाको कदर गर्छौँ, उसले हामीलाई कदर गर्नुपर्छ। सिधियो कसैको ढोका खुट्टा ढोक्ने, कसैको टाउको ढोक्ने भन्ने कुरा नै कहाँ आउँछ यहाँ? अनि अँगालो एउटा छट्टुले चाहिँ मित्रलाई अँगालो हाले जस्तो क्या, बाहना अँगालोको पछाडिबाट छुरीले घोप्ने जस्तो। यस्तो खालको कुराको केही पनि अर्थ बन्दैन। ठाउँमा हामीले चाहिँ तर्कलाई ल्याउनुपर्छ र एउटा निर्णायक, एउटा सन्देशमूलक, सूचनामूलक यस्तो किसिमको विमर्श गर्ने आनी बानी मैले देख्दा हाम्रो बौद्धिक जगतले पनि नल्याउने हो भने बेकार हुन्छ। बिस्तारै मान्छेले हेर्नै छोडिदिन्छन्, सिनेमा फ्लप भयो जस्तो।
डाक्टर साहब, यो तर्कपूर्ण र यथार्थपरक घटनाहरूमा केन्द्रित हुनुपर्ने प्रसङ्गमा चाहिँ अब पछिल्लो केही समय यता जुन शीर्ष नेताहरू एक्लै अर्कालाई जतिसक्दो आरोप प्रत्यारोपमा लागेको डाक्टर साहबले नजिकबाट हेरिराख्नु भएको छ। प्रचण्डलाई 5 बुँदे सहमति गरेका छन् राजासँग मिलेर भनेर केपी शर्मा ओलीले जुन खालको आरोप लगाएका थिए त्यसलाई उनले प्रमाणित गर्न चुनौती दिए र पृथ्वी सुब्बा गुरुङले हामी प्रमाण पेश गर्न सक्छौँ पनि भने, डाक्टर केबी रोकायाले मै थिएँ त्यो दरबारमा प्रस्ताव लाने पनि भने, तर उनीहरूले एक्लै अर्कालाई त्यो स्वीकारेको छैनन्। उनीहरूले पनि यही थियो भन्न सकेको छैन। डाक्टर साहबले यो परिदृश्यलाई कसरी हेर्नु भएको छ हिजोको यो घटना? जहाँसम्म प्रमाणको कुरा छ, प्रचण्डले भारतमा बसेर जनयुद्ध गरेका छन्। यसको प्रमाणले भन्यो भने यसको प्रमाण के हुनसक्छ त? यसको पनि प्रमाणले भन्छन्। सत्य कुरा के हो भने भारतमा बसेर माओवादीहरूले जनयुद्ध गरेका हुन्, यो सत्य कुरा हो। तर यसमा पनि उनीहरू डिबेट गर्नुपर्छ भन्ने कुरा लिएर आयो भने त्यो अनौठो हुँदैन। किन? उनीहरूले हामीले यहीँ बसेर जनयुद्ध गरेका हौँ, जनयुद्ध लडेका हौँ, यस्तो भनेका छन्। अब यो त कहिले पनि अन्त्य नहुने श्रृङ्खला हो। जहाँसम्म 5 बुँदेको कुरा छ, 5 बुँदे ठ्याक्कै भएको चाहिँ छैन, तर गर्ने मनस्थितिमा प्रचण्ड थिए। उनले दुईटै मोर्चाबाट चाहिँ वार्ताको प्रक्रिया अगाडि बढाएका थिए। यताबाट 7 पार्टीसँग, यताबाट दरबारसँग। संयोगले दरबारसँगको वार्ता सफलीभूत भएन, दलसँगको 12 बुँदे चाहिँ परिणामदायी भयो। योभन्दा प्रतिरेशको कुनै केपी रोकाले पुर्याउन् नपुर्याउन्, अब केपी रोकाले त्यो भन्नुको के अर्थ छ त? हिजो चाहिँ माओवादीलाई व्यवस्थापन गर्नेमा म थिएँ भनिरहनु भएको छ उहाँले। अब फेरि दरबारमा लाने पनि मै थिएँ भन्न थाल्नु भने अर्को विवाद उत्पन्न हुन्छ। उता पश्चिमी मुलुकसँग लैजाने पनि मै, दरबारसँग लाने पनि मै, अनि अन्त्यमा दरबारको कुरा गर्ने पनि मै भनेपछि मान्छे ढुङ्गाले हान्दैन? यस्तो कुराको केही पनि अर्थ छैन। 5 बुँदे भएको छैन। प्रचण्डले 5 बुँदे गर्न आँटेका चाहिँ हुन्, तर 12 बुँदेमा हस्ताक्षर हुन पुग्यो। बस कुरा यति हो। अब त्यो 5 बुँदेमा विभिन्न बुँदामध्ये एउटा बुँदा चाहिँ राज संस्थाको निरन्तरताको विषयमा थियो भन्ने खालको हल्लाहरू आएको छन्। अब यद्यपि त्यो भएको थियो थिएन भन्ने कुरोमा चाहिँ अब बहसको विषय रह्यो। यो प्रसङ्गमा के रहन्छ भने प्रचण्डले भन्छन् यो गणतन्त्रको सूत्रधार यो समग्र ल्याएको हामीहरूले हो, माओवादीकै कारण हो भन्ने छ। केपी शर्मा ओलीले म 14 वर्ष म त जेलै बसेको हुँ भन्ने छ। को बढी गणतन्त्रवादी भन्ने एउटा कुराहरू अहिले आइरहेको छ। डाक्टर साहबले के देख्नुहुन्छ? गणतन्त्रवादी गिरिजा मात्रै हुन्। यी सबैको गफ मात्रै हो। यो गणतन्त्र ल्याएको गिरिजाले हो। गिरिजाले नो भनेको भए, नेपाली काङ्ग्रेसले नो भनेको भए नेपालमा गणतन्त्र आउने नै थिएन। यी सबै यिनीहरूका चाहिँ भावनात्मक रूपमा यिनीहरू गणतन्त्रको कुरा गर्थे, त्यो कुरा सत्य हो। केपी ओली 14 वर्ष बसेका हुन्, गणतान्त्रिक नारामै हुन्, त्यो कुरा पनि सत्य हो। माओवादीले गणतन्त्रको कुरा गरेको त्यो कुरा सत्य पनि हो। तर यो सार्थक र परिणामदायी त्यो बेला भयो जब गिरिजाप्रसाद कोइरालाले ओके भन्थे। त्यसकारण यो श्रेय गिरिजाप्रसाद बाहेक अरू कसैलाई पनि जाँदैन। त्यसो भए माओवादीले जसरी अहिले नाक फुलाइरहेको छ यो सबै हाम्रो कारणले भनेर नाक नफुलाए नि हुन्छ, एउटा कारक चाहिँ रह्यो त्यति। यस अब जस्तो भनौँ न, अब चाहिँ भाइ एउटा साइन्टिस्ट हुनुभयो होइन? अब भाइ साइन्टिस्ट हुनुको पछाडि त पहिला त आमाले जन्म दिनुभयो, आमाले घरमा कुटु कोदालो गर्नुभयो, खर्च पठाउनु भयो, सबैको यसमा योगदान छ नि त। ठिक छ डाक्टर साहब, म अर्कोमा जान्छु। नैतिकताकै प्रश्न छ। रक्षा मन्त्री मिनेन्द्र रिजालले पार्टीको अधिवेशनमा हार्ने साथै उनले राजीनामा दिए। यही प्रसङ्ग जीवनबहादुर साईसँग जोडेर आएको छ। उनले मुख्यमन्त्रीबाट अब राजीनामा दिनुपर्छ कि पर्दैन भन्ने खालकोमा डाक्टर साहबले के देख्नुहुन्छ? जीवनबहादुर साईले राजीनामा दिनु पर्दैन, किनभने काङ्ग्रेसको इज्जत राखेको छ त्यहाँ। जीवनबहादुर साईले 1 सिट छन्, तर उनी वामपन्थीहरूको यो गाँड कोराकोरले गर्दा 1 सिट छन्, तर मुख्यमन्त्री छन्। त्यसकारण यो राजीनामा दिनुपर्छ भन्ने कुरा चाहिँ मिनेन्द्र रिजालले बाइ द वे केन्द्रको पराजयपछि उत्पन्न गराइदिएको फेनोमेना हो होइन? अब किन डेमोक्रेसीमा मोरल एकाउन्टेबिलिटीको अभ्यास चाहिँ हुन्छ, जीवनै बहादुरको हकमा चाहिँ आवश्यक छैन। अब अन्तिममा छौँ डाक्टर साहब। यो बारको बैठक चाहिँ स्थगित भएछ। वरिष्ठ अधिवक्ताको उपाधि पनि विवादलाई लिएर र खास गरी असार 28 को जुन फैसला थियो त्यो फैसलामा संलग्न 5 जना चाहिँ बहिर्गमन हुनुपर्छ भन्ने त्यहाँ प्रस्ताव पेश भएपछि बारको अध्यक्षले त्यो बैठक स्थगित गरेछन्
र आन्दोलन पनि के हो भन्ने दिशामा पुगेछ। डाक्टर साहबले कसरी हेर्नुहुन्छ यसलाई? अब यो बारको आन्दोलन हिजैदेखि सही दिशामा छैन मैले भनिआएको हुँ र वरिष्ठ अधिवक्ता सम्बन्धी जो एउटा किताब हो यो आन्दोलनको पछाडि त्यो पनि एउटा कारक थियो। अब अहिले त सम्पूर्ण न्यायाधीशहरू कसरी बिचौलिया बनेर चाहिँ कमाइ धमाइ गर्थे। अब हिजोबाट त आजबाट त एउटा प्रकरण आइराखेको छ, स्वयं शम्भु थापाको भाइको एउटा विषय हेर्नु नहुने हुँदा हुँदै हेर्न पुगेका रहेछन् एकजना न्यायाधीश। त्यस कारण यिनीहरू नाङ्गिन्छन्। हिजैदेखि मैले भने यो नाङ्गिने बाटोमा तिमीहरू नजाओ। वास्तवमा खिलराज के नाम हो तिनको, चोलेन्द्र शमशेरले त्यस्तो केही गरेको भए ती कुराहरू के हुन्, ती कुरा प्रमाणित भयो भने राजीनामाबाट समस्याको समाधान हुने भने चोलेन्द्र शमशेर राजीनामा मै गराइदिन्छु। तर तिमीहरू जेतिर गएको जस्तो मलाई आभास भएको छ यो बारको आन्दोलन तार्किक निष्कर्षमा पुग्दैन, शक्तिको क्षयीकरण मात्रै हुन्छ भनेको थिएँ मैले। अब समयले विषय त्यहाँभन्दा पर गइरहेको छैन। बार क्रमशः हुँदा अब त ऊ केपी ओलीको चरणसम्म बार पुग्नु भनेको त मैले देख्दा त आत्मघाती हो नि, लज्जास्पद हो त्यो। त्यस कारण चाँडोभन्दा चाँडो बारले यो सब परिदृश्यलाई चाहिँ समीक्षा गर्नुपर्छ। उहाँहरूको बदनामी मात्रै यसबाट भएको छ। बारको प्रतिष्ठालाई, कानुन व्यवसायीहरूको प्रतिष्ठालाई, न्यायालयको प्रतिष्ठालाई उच्च राख्ने हो भने उहाँहरूले 24 घण्टाभित्र यसमा पुनर्विचार गर्नुपर्छ। बारको बैठक स्थगन होइन कि समग्र आन्दोलन स्थगन गरेर आत्मआलोचनासहित उहाँहरू जनमानसमा आउनुपर्छ र हामीसँग अन्तर्क्रिया गर्नुपर्छ र भन्नुपर्छ, विश्वासमा लिनुपर्छ कि वास्तवमा यहाँ के भएको थियो भनेर। हाम्रो विचारमा यो कानुन व्यवसायी, न्यायाधीश र राजनीतिक दलका बीचको जुन एउटा अस्वस्थ प्रतिस्पर्धा हो त्यसको कारणले नेपालको अदालत बिग्रेको छ हाम्रो चाहिँ विचारमा। यसमा कमोबेस सबै दोषी छन्, कानुन व्यवसायीहरू पनि दोषी छन्, न्यायाधीशहरू पनि दोषी छन्, राजनीतिक दलहरू पनि दोषी छन्। तर यसले गर्दा नेपालको न्याय प्रणाली र न्यायमूर्तिहरू चाहिँ विवादको घेरामा आए। यसले त न्यायको साख गिरायो नि त। हो, यहाँ चाहिँ हाम्रो चासो, उनीहरूको चाहिँ चासो उनीहरूले भने जस्तो हो भने चाहिँ हामीसँग अन्तर्क्रिया गर्नुपर्छ। हामीले हाम्रो रिपोर्टिङ के छ भने आफ्नो यस्तै जुन हाम्रो शम्भु थापाको भाइको कुरा अब त नामै लिएर भन्न थाले, न्यायाधीशको नामै लिएर भन्न थाले। हिजोसम्म त अभियन्ता कि स्वास्नी भन्ने थियो, साली भन्ने थियो, बारको अध्यक्षको चाहिँ नामै त्यो छोरालाई न्यायाधीश बनाउन खोजेको भनेर। अब अहिले बारको महासचिवको पनि नाम आइरहेछ, सर्वोच्चमा आँखा लगाइरहेछ भनेर। अब रमण श्रेष्ठहरूको त आँखा लागेकै होला। इट्स भेरी लो, मस्ट बी स्टप्ड। कुनै उपाय छैन यसको। अब अन्तिममा डाक्टर साहब, अदालत कालोपट्टिमा बाँधेर त्यहाँ आन्दोलन चलिराख्ने, संसद चल्दै नसक्ने, अनि सरकार चाहिँ प्रदेशतिर मन्त्री खानको लागि लुच्छाचुडी भइराख्ने, मन्त्रालय फुटाइराख्ने, भागभण्डा गरिराख्ने, अनि यो अर्थतन्त्र फेरि डामाडोल हुँदै जाने, मुलुक कता जाँदैछ डाक्टर साहब? अब हामीसँग कुनै विकल्प छैन, किनभने यो हामीले रोजेको, हामीले हिँडेको बाटो, हामीले ल्याएको लोकतन्त्र हो, हामीले त्यहाँ पठाएका नेताहरू हुन्। मेरो चाहिँ अब भन्नु के छ भनेदेखि हाम्रो नेतृत्वको बेइमानीले नै यो सब गतिरोध विद्यमान छ। अब उनीहरू जनताको आदेशलाई पनि अवज्ञा गर्ने, मन्त्रालय विभाजनमा हाम्रो आदेशै छैन, ठुलो सरकारमा हाम्रो आदेशै छैन, पार्टी विभाजनमा हाम्रो आदेशै छैन, राजनीतिक अन्यल र अस्थिरतामा हाम्रो आदेशै छैन। त्यसकारण हिजैदेखि केपी ओलीले राम्रो नराम्रो जे गरेको भए तापनि केपी ओलीलाई दण्डित दिने परमादेश होइन। केपी ओली जनतामा आउनुपर्छ र जनताबाट ट्रम्पलाई जस्तो किनारा लगाइदिनुपर्छ भन्ने मेरो तर्क थियो। मलाई नै केपी ओलीको दलाल देखे यिनीहरूले। अहिले पनि म के भन्छु भने जनतामा जानुको विकल्प छैन र जनताले यो सब कुरालाई नचाहेको हो भने यो नेतृत्वले चाहिँ किनारा लगाइदिनुपर्छ र एउटा सही र वास्तविक नेतृत्व अगाडि, नत्र भने रात दिन रोएर समस्याको रोदन समस्याको समाधान होइन। जनता पनि अब चाहिँ सचेत हुनु पर्यो, जागरुक हुनु पर्यो र एउटा इमरान खान ल्याउनु पर्यो। त्यसले मात्रै यो सब कुरालाई व्यवस्थापन गर्न सक्छ। होइन भने नेपाली जनताले अझै दुःख पाउनु पर्ने छ क्या। चोइस उनीहरूको, उनीहरू अझै दुःख पाएर यिनीहरूको भरिया भएर हिँड्ने कि मालिक हुने। मालिक हुने हो भने इमरान खानको बाटोमा जाउँ।
अब भरिया नै हुने हो भने त म केही पनि गर्न सक्दैन। कोही चाहिँ जस्तो सुँगुरलाई स्वर्ग जाउँ भन्दा फोहोर खान पाइन्छ के भन्छ अरे त्यसले। अब स्वर्गमा त फोहोर हुँदैन, किन त्यो सुनले बनेको हुन्छ, एउटा कल्पना न हो। त्यसकारण छनौट जनताको छ। बौद्धिकलाई कति घोज्नु, नागरिक समाजलाई कति घोज्नु। अब जनतालाई त अपमानित गर्ने हामीसँग हैसियत पनि बन्दैन। तर यो बाटोबाट नेपाली जनताले सुख शान्ति र समृद्धि पाउँदैनन्। अब चाहना के हो जनताको? चाहना बमोजिम गर्नु पर्यो। यिनीहरूको भुलबोलमा लाग्ने हो भनेदेखि हामीले अझ दुःख पाउँछौँ, अझै दिनहीन अवस्था आउँछ नेपालीहरूको। समयमै सोच्नुपर्छ, बुद्धि पुर्याउनुपर्छ। क्यास्ट्रोले भने जस्तो समाजवाद होइन भने मृत्यु। कि नेपाली जनता यो बाटोमा लाग्नु पर्यो, होइन भने भरिया भएर हिँड्नु पर्यो, कुनै पनि विकल्प छैन। हुन्छ डाक्टर साहब, विचार र समयको लागि म आभार। ल हवस्, धन्यवाद।